Hello guys, welcome back to my YouTube channel. म छु ऐश्वर्या लाहा एन्ड तपाईहरु हेर्दै हुनुहुन्छ टेक सल्युशन्स। सो फ्रेन्ड्स, आज हामी कुरा गर्न गइरहेका छौं काइनमास्टर एप्लिकेसनको। One of the great option for beginners or new YouTubers. भिडियो एडिटिङ त हामी सिकिहाल्छौं, गरिहाल्छौं, तर जब भिडियो एक्सपोर्ट गर्छौं त्यतिबेला माथि मेड विथ काइनमास्टर लेखेर जुन आउँछ त्यो हामी कसरी रिमुभ गर्ने। आजको यस भिडियोमा म वाटरमार्क रिमुभ कसरी गरिन्छ, काइनमास्टर वाटरमार्क जुन माथि मेड विथ काइनमास्टर लेखेर आउँछ त्यो कसरी हटाइन्छ म अगाडि हेराउन गइरहेको छु। भिडियो स्किप नगरी एन्डसम्म पुरा हेर्नु होला। लेट्स गेट स्टार्टेड। फ्रेन्ड्स, जब तपाई काइनमास्टर एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने तब तपाईलाई भिडियो सेभ गरिसकेपछि माथि यस्तो वाटरमार्क देखिन्छ। इफ तपाई यो वाटरमार्क हटाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईलाई मनी स्पेन्ड गरी प्रिमियम भर्सन सब्स्क्रिप्सन गर्नुपर्ने हुन्छ अनि मात्र तपाई वाटरमार्क रिमुभ गर्नु मिल्छ। आज म तपाईहरुलाई यस भिडियोमा तपाई विदाउट एनी कोस्ट काइनमास्टर प्रिमियम भर्सन कसरी चलाउन सक्नुहुन्छ अगाडि हेराउन गइरहेको छु। तर त्यो भन्दा पहिला तपाईको मोबाइलमा भएको काइनमास्टर एप्लिकेसन जुन तपाई प्ले स्टोरबाट डाउनलोड गर्नु भएको छ त्यो एप पहिला अनइन्स्टल गर्नुस्। अब तपाई आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरको सर्च बारमा गई काइनमास्टर मोड एपीके लेखेर सर्च गर्नुस्। अब तपाईलाई केही यस्तो इन्टरफेस देखिन्छ। हल्का स्क्रोल गर्नुस् र फोर्थ अप्सनमा क्लिक गर्नुस्। काइनमास्टर मोड एपीके भनेको काइनमास्टर प्रिमियम भर्सन नै हो। यो काइनमास्टरबाट तपाई भिडियो एडिटिङ गर्नुभयो भने तपाईलाई काइनमास्टरको कुनै वाटरमार्क देखिदैन। लेटेस्ट भर्सनको लागि माथि भएको डाउनलोडमा क्लिक गर्नुस्। डाउनलोड गर्नुभएको एप नट इन्स्टल देखियो भने तल स्क्रोल गर्नुस्। तल अरु पनि थुप्रै भर्सनहरु छन्, त्यसमध्ये तपाई अरु कुनै पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब हाम्रो काइनमास्टर एप्लिकेसन डाउनलोड भइसकेको छ। स्टार्ट गरिसकेपछि अब म तपाईहरुलाई भिडियो एडिट गरेर हेराउँदै छु। यहाँ म YouTube को लागि भिडियो बनाउँदै छु, सो म 16:9 रेशियोमा क्लिक गर्छु। भिडियो सिलेक्ट गर्नको लागि मिडियामा क्लिक गर्नुस्। अब यहाँ तपाई हेर्नुहुन्छ ग्यालरी खुलिसकेको छ। यहाँबाट म एउटा भिडियो सिलेक्ट गरिहाल्छु। साथीहरु, यहाँ तपाई हेर्न सक्नुहुन्छ माथि कुनै पनि किसिमको वाटरमार्क देखिएको छैन, काइनमास्टर लोगो देखिएको छैन। सो गाइस, मेरो भिडियो एडिटिङ भइसकेछ। अब म भिडियो एक्सपोर्ट गर्न गइरहेको छु। जस्तो कि तपाई हेर्न सक्नुहुन्छ एकदम इजिली मेरो भिडियो एक्सपोर्ट भइसक्यो। अब तपाईको भिडियो विदाउट एनी वाटरमार्क एक्सपोर्ट भइसकेको छ। तपाई ग्यालरीमा गएर चेक गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, आफ्नो फ्रेन्ड्सहरुसँग शेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन प्रेस गर्न नबिर्सनु होला। म यस्तै टेक रिलेटेड भिडियोहरु लिएर आउने गर्दछु हरेक हप्ता। सी यु इन माई नेक्स्ट भिडियो। बाइ।